बुधबार मात्रै नेपाल सरकारले नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ र यसमा चाहिँ नेपाल सरकारको प्रशंसा भइरहेको छ। तर भारतीय पक्षबाट चाहिँ यसको विरोधका आवाजहरू आइरहेका छन् र यस विषयमा चाहिँ अब नेपाल सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ र हामीसँग अहिले हुनुहुन्छ यति बेला विष्णु रिजाल, विदेश विभाग उपप्रमुख नेकपा। रिजाल सर, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। हजुर, धन्यवाद छ। धन्यवाद। जस्तो अब बुधबार मात्रै कालापानी, लिपुलेक लगायतका अन्य भूमि समेटेर सरकारले नेपाली राजनीतिक नक्सा सार्वजनिक गरेको छ र यसको चौतर्फी प्रशंसा भएको छ। तर भारतीय पक्षबाट भारतीय मिडियाहरूबाट पनि विरोधका स्वरहरू आइरहेका छन्। अब यसरी विरोध भइरहँदा सरकारलाई चाहिँ एक किसिमको दबाब बढिरहेको छ। अब सरकार कसरी अगाडि बढ्नुपर्छ? नेपाल र भारतका बीचमा रहेका सीमा समस्या समाधानका लागि दुवै देशका परराष्ट्र सचिव सम्मिलित समितिलाई जिम्मेवारी दिने भन्ने यसअघि नै निर्णय भइसकेको छ। अर्थात् नेपाल र भारतका बीचमा सीमा समस्या छन् र ती समस्यालाई वार्ताका माध्यमबाट समाधान गर्नुपर्छ भन्नेमा सैद्धान्तिक रूपमा दुवै देशको राजनीतिक नेतृत्व सहमत रहँदै आएको पाइन्छ। नेपालको पश्चिम पहाडी भूभाग र भारत बीचको सीमा 1816मा सम्पन्न सुगौली सन्धिबाट निर्धारित भएको छ। त्यस यता कुनै पनि सन्धि सम्झौता भएको छैन जसले हाम्रो पश्चिमी पहाडी भूभाग र भारत बीचको सीमालाई पुनर्निर्धारण गरोस्। यस अवस्थामा लिम्पियाधुराबाट निश्चित महाकाली अर्थात् काली नदी नै दुई देश बीचको सीमा नदी हो भन्ने स्पष्ट छ। के कति कारणले बीचमा कतिपय भौगोलिक, राजनीतिक, सामरिक महत्त्वका जस्ता विषयहरूले यसले प्राथमिकता पाउन सकेन। तर 1990मा नेपालमा लोकतन्त्र प्रजातन्त्र आइसकेपछि लगातार जस्तो नेपालका सरकारहरूले भारत समक्ष आफ्नो भूमिको बारेमा कुरा उठाउँदै आएका छन् र यसचोटि पनि सन् 2019को नोभेम्बर 4मा जब भारतले नेपाली भूमि लिम्पियाधुरा सहित सम्मिलित गरेर राजनीतिक नक्सा जारी गर्यो, त्यस लगत्तै नेपाल सरकारले नोभेम्बर 20मा भारतलाई डिप्लोमेटिक नोट पठाएर आफ्नो असन्तुष्टि प्रष्ट रूपमा व्यक्त गरेको थियो। साथसाथै दुवै देशका सचिव स्तरीय बैठक आयोजना गरेर समस्याको समाधानका लागि पहल सुरु गर्न दुईचोटि नेपालले तिथिमिति उल्लेख गरेर बैठकको प्रस्ताव पनि गरेको थियो। यी कुनै कुरालाई पनि वास्ता नगरेर भारत सरकारले मे 8 तारिकमा आएर जुन नेपाली भूमि 19 किलोमिटर छिचोल्दै लिपुलेक पुग्ने गरी जुन सडक निर्माण गरेर त्यसको उद्घाटन भएको अर्थात् त्यसको चालु भएको भन्ने जुन घोषणा गर्यो, त्यसबाट समस्याले नयाँ मोड लिएको मैले ठानेको छु। लगत्तै भारतीय सेनाका प्रमुखले नेपाली भूमि नेपालले आवाज उठाउँदा अरू कसैको उक्साहटमा गरेको भन्ने जुन अभिव्यक्ति दिनुभयो, त्यो गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले पनि यो समस्या बढी चर्काउनमा मद्दत गरेको छ। नेपाल सरकारले हालसम्मका आफ्ना सबै कूटनीतिक र आन्तरिक प्रयासहरू असफल भएपछि बाध्य भएर नेपालको संसदीय समितिले दिएको निर्देशन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले दिएको निर्देशन अनुसार सम्माननीय राष्ट्रपतिबाट संसदमा नेपालको नक्सा प्रकाशन गर्ने कुरा उल्लेख गर्यो र त्यही अनुसार अहिले नेपालले नक्सा प्रकाशन गरेको छ। यस परिस्थितिमा हामीले भारतीय पक्षबाट अथवा भारतीय मिडियाबाट यसको स्वागत जय जयकार हुन्छ भन्ने अपेक्षा पक्कै पनि गरेका छैनौँ। अत्यन्त पूर्वाग्रहपूर्ण, आधारहीन, ऐतिहासिक तथ्य विपरीतका विवरणहरू भारतीय सञ्चार माध्यममा छ्यापछ्याप्ती रूपमा आएका छन्। त्यसको हामी पूर्ण रूपमा खण्डन गर्छौँ, भर्त्सना गर्छौँ, निन्दा गर्छौँ। साथसाथै हामी भारत सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, समस्याको समाधान वार्ताको टेबलमा खोज्नुपर्छ। हाम्रा स्थापित संयन्त्रहरू छन्, राजनीतिक नेतृत्व छ र वार्ताको टेबलमा बसेर हामीले आपसी असमझदारीहरू हटाउनुपर्छ। त्यसका लागि नेपाल सरकारले आफ्नो प्रतिबद्धता निरन्तर रूपमा व्यक्त गर्दै आएको छ। यो अहिले जुन असमझदारी बढेको छ दुई देशका बीचमा, यसलाई हटाउने पनि वार्ता नै सबभन्दा उपयुक्त माध्यम हो। नेपाल सरकारले त्यसका लागि आह्वान गरेको छ र भारत सरकारले त्यसलाई स्वीकार गरेर वार्ताको टेबलमा बस्नुपर्छ। जस्तो कि यति धेरै विरोधका स्वरहरू आइरहँदा चाहिँ अब कूटनीतिक पहल सम्भव देखिँदैन के छ? हुन त यसभन्दा अगाडि पनि नेपाल सरकारले चाहिँ यो जुन कूटनीतिक पहल गर्नका लागि चाहिँ बारम्बार चाहिँ कोसिस गरेको हो, तर भारतीय पक्षबाट चाहिँ आनाकानी भइरहेको अवस्थामा अब यो नेपाली नक्सा जुन सार्वजनिक गरिएको छ, यसपछि कूटनीतिक पहल हुन कतिको सम्भव छ र हुन्छ हुँदैन, के छ? सम्भव
कूटनीतिक पहल सम्भव छ, गर्नुपर्छ। यसबाहेक हामीसँग अर्को कुनै विकल्प छैन। हामीले इतिहासदेखि लगातार रूपमा ऐतिहासिक तथ्य, प्रमाण, कागजहरूका आधारमा आफ्नो भूमि दाबी गरेका छौँ र पहिलोचोटि हामीले आधिकारिक ढङ्गले यसलाई नक्सा मार्फत सार्वजनिक पनि गरेका छौँ। भारतको यसमा मतान्तर हुन सक्ने, उसको दाबी हुन सक्ने कुरालाई हामीले अहिले अन्यथा पनि लिँदैनौँ, किनभने वार्ताको टेबलमा बसेपछि हामीले उसलाई उपयुक्त ढङ्गले जवाफ दिन्छौँ। त्यसबाहेक अहिले अरू कुनै पनि मैले उपाय देखेको छैन। भारतका तर्फबाट हिजो व्यक्त भएको प्रतिक्रियाले मलाई अलिकति निराश बनाएको छ। भारतीय पक्षले विदेश मन्त्रालयका प्रवक्ता मार्फत जारी गरेको प्रतिक्रियाको अन्तिम लाइनमा वार्ताको वातावरण बनाउन नेपालको राजनीतिक नेतृत्वले उपयुक्त वातावरण बनाउनेछ भन्ने विश्वास व्यक्त गर्छौँ भनेको छ। अर्थात् अहिलेको अवस्थामा वार्ताका लागि उपयुक्त वातावरण छैन कि भन्ने जस्तो अर्थ लाग्ने गरी वक्तव्य जारी गरेको छ। यो अनुपयुक्त छ। वार्ताको वातावरण केही पनि बिग्रेको छैन। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, सीमा समस्या समाधान गर्नका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र छ। त्योभन्दा माथि दुई देशका परराष्ट्र मन्त्रीहरूको बिचमा जति पनि नेपाल भारतका मुद्दाहरू छन् त्यसलाई राजनीतिक ढङ्गले समाधान गर्न द्विपक्षीय संयुक्त आयोग छ। त्यसभन्दा माथि प्रधानमन्त्रीका तहमा बारम्बार छलफलहरू पनि हुने गरेका छन् अन्य विभिन्न विषयमा। त्यसले गर्दा हाम्रा जति पनि स्थापित संयन्त्रहरू छन् त्यसलाई हामीले सक्रिय पार्नुपर्छ, त्यसलाई हामीले वार्ताको टेबलबाट अगाडि बढाउनुपर्छ र दुई देशबिचका आएका समस्याहरूलाई वार्ताको माध्यमबाट हल गर्नुपर्छ। यसमा अलिकति पनि अहम देखायो भने, घमण्ड गर्यो भने त्यसको परिणाम राम्रो हुँदैन भन्ने कुरा भारत जस्तो विशाल मुलुकले अवश्य पनि ध्यान दिएकै होला। तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, यति ठुलो छिमेकी मुलुक भारतका बारेमा हामीले भन्नै पर्छ। प्राय कुनै पनि छिमेकी देशसँग सीमा जोडिएका देशसँग भारतको आज किन समस्या रहिरहेको छ? किन पाकिस्तानसँग त्यत्रो वर्षदेखि समस्या छ? बङ्गलादेशसँग त उनीहरूले हालै समाधान गरेका छन्, किन त्यत्रो वर्ष बङ्गलादेशसँग रह्यो? उतातिर गएर चाहिँ तपाईँले हेर्नुभयो भने चीनसँग चाहिँ किन भारतको त्यति लामो समयदेखि समस्या रहिआएको छ? त्यसले गर्दा हामीले समस्यालाई एउटा धरातलमा उभिएर हेर्न सकेनौँ भने, आन्तरिक राजनीतिक खपतको विषय मात्र बनायौँ भने ठुलो राष्ट्रको दायित्व पुरा हुँदैन, असल छिमेकीको दायित्व पुरा हुँदैन। म भारतीय पक्षलाई पनि यो कुरामा बढी सचेत हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। अब चाहिँ सरकार थप बलियो भएर अगाडि बढ्नका लागि के गर्नुपर्छ? हामी कुनै युद्धमा गइरहेका छैनौँ। हामीले भारतलाई अरू चिड्याउने कुनै काम गरेका पनि छैनौँ। हाम्रो आधिकारिक र वैध दाबीलाई प्रमाण तथ्यहरूका आधारमा अगाडि सारेका छौँ। भारत सरकारलाई यसमा चित्त बुझ्दैन भने वार्ताको टेबलमा बसोस्, वार्ताको टेबलमा तथ्य प्रमाणहरू प्राप्त गरेर हामीलाई उसले देओस्, हामी त्यो कुरा भन्न चाहन्छौँ। हामीलाई पूर्ण रूपमा विश्वास छ ऐतिहासिक तथ्य, प्रमाण, नक्सा, कागजातहरू सबैले लिम्पियाधुरादेखि पूर्वको काली नदी पूर्वको सबै भूभाग नेपालको भूभाग हो, नेपालको अविभाज्य सार्वभौम र अखण्ड भूभाग हो भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। हामीलाई विश्वास छ वार्ताको टेबलमा बस्यौँ भने हामी भारतलाई तथ्य प्रमाणहरूको आधारमा पूर्ण रूपमा कन्भिन्स गर्न सक्छौँ। भारतलाई पनि त्यस्तो लाग्छ भने छिटो वार्ताको टेबलमा बसोस्, यस विषयलाई वार्ताको माध्यमबाट अगाडि बढाओस् भन्ने हाम्रो आग्रह छ। नेपाल सरकारले कुनै उत्तेजना, आवेग वा कुनै रिसरागबाट यो कदम चालिरहेको छैन। भारतीय मिडियामा अहिले कुप्रचार गरिए जस्तो कुनै अर्को अमुक मुलुकको साथ लिएर हामीले यो कदम चालेका छैनौँ। म एउटा कुरा स्मरण गराउन चाहन्छु, जब 2015 मे 15 तारिकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच चीनमा एउटा संयुक्त वक्तव्य जारी भएर त्यसको 28 नम्बर बुँदामा लिपु लेकलाई उनीहरूले संयुक्त व्यापारी केन्द्र बनाउने प्रस्ताव गरे। त्यति बेला पनि नेपाल सरकारले आफ्नो लिखित असहमति अर्थात् डिप्लोमेटिक नोट दुवै मुलुकलाई बुझाएको थियो। हामीले चीनलाई पनि त्यो बुझाएका थियौँ, भारतलाई पनि बुझाएका थियौँ। तर एउटा आश्चर्यको कुरा, चीनले हाम्रो डिप्लोमेटिक नोटलाई गम्भीरतापूर्वक लिएर हामीलाई पत्र लेख्यो, वार्ताको माध्यमबाट कुनै समस्या पनि समाधान गर्न तयार छौँ भन्यो। भारतले त्यसको पनि जवाब दिएन। त्यसले गर्दा हामीले हाम्रो भूमि उपयोगको कुरा अगाडि सार्दा, हाम्रो भूमिको दाबी पुनर्स्थापनाको कुरा अगाडि सार्दा कुनै मुलुकलाई यसमा जोड्नुपर्ने कुनै पनि अवस्था छैन। चीन र भारतका बिचमा समस्या पनि होलान्, उनीहरूको सम्बन्ध पनि होला, त्यो उनीहरू दुईटा राष्ट्र बिचको कुरा हो। त्यसै गरी हाम्रो र भारत बिचको सम्बन्ध, हाम्रो र चीन बिचको सम्बन्ध हामी अलग अलग र स्वतन्त्र ढङ्गले अगाडि बढाउँदै आएका छौँ। यो ऐतिहासिक तथ्यलाई नजरअन्दाज नगर्न, नभुल्न र अतिरञ्जित नगर्न पनि म आग्रह गर्न चाहन्छु। र नेपाल सरकारले नेपालका राजनीतिक दल, संसद, नागरिक समाज लगायत सबैलाई साथमा लिएर जुन
कदम चालेको छ। यसलाई दह्रो रूपमा समर्थन गर्न, नेपाल सरकारलाई अझ प्रोत्साहन दिन र नेपालको राष्ट्रियता सम्वर्धनको यो अभियानमा सबै एकताबद्ध भएर सरकारका साथमा उभिन अहिलेको आवश्यकता हो। त्यसका लागि म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिक दल, नागरिक समाज, विभिन्न पेसा व्यवसायका व्यक्तित्वहरूलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु। हस् रिचालजी, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकबिन, बुधबार मात्रै नेपाल सरकारले नेपाली भूमि, लिपुले, कालापानी लगायतका अन्य भूमिहरू समेटेर नेपालको नयाँ नक्सा, राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारतीयहरूले विभिन्न भारतबाट चाहिँ विरोधका स्वरहरू आइरहेका छन् र यस विषयमा चाहिँ अब नेपाल सरकारले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले कुराकानी गर्यौं विष्णु रिजाल, विदेश विभाग उपप्रमुख नेकपाका नेतासँग।